Welcome back. This is part 2 of the chapter Respiration in Organisms. In this video, we'll talk about the types of respiration. Uh, there are multiple types of respiration. We'll talk about two respiration types. Those are aerobic respiration and anaerobic respiration. अब स्पेलिङ राम्रो ध्यान दिने बिकज दुईटाको झन्डै झन्डै एउटै छ, एउटामा चाहिँ एएन एक्स्ट्रा लागेको छ. सो एरोबिक रेस्पिरेसन एन्ड एनएरोबिक रेस्पिरेसन भनेको के? सो द मेन डिफरेन्स बिट्विन दोज टू आर one in aerobic respiration oxygen is used. Oxygen हुन्छ. Oxygen use गरेर जुन respiration हुन्छ that is called aerobic respiration, which is the left one. र विदाउट अक्सिजन या त अक्सिजन नभएको बेलामा या अक्सिजन युटिलाइज गरेको छैन, द्याट टाइप अफ रेस्पिरेसन इज कल्ड एनएरोबिक रेस्पिरेसन. एरोबिक रेस्पिरेसनको एनर्जी ज्यादा हुन्छ. when there is a aerobic respiration going on, the energy released is higher in comparison with anaerobic respiration. So anaerobic respiration मा लो एनर्जी, एरोबिक रेस्पिरेसनमा हाई एनर्जी भनेर लेख्दा पनि हुन्छ, डल्लै लेखिरहनु पर्दैन. The third difference is mainly human beings and most of the animals, they undergo aerobic respiration. Animals are like anaerobic respiration है. Yeast को example छ. Yeast, it is very important, you need to remember this. Yeast भनेको मर्चा. I hope you understand what is मर्चा. Yeast is a microorganism जसले चाहिँ anaerobic respiration गर्छ, which is used in making of alcohol है. एल्कोहल बनाउन लागि जुन मर्चा हालिन्छ, that is actually microorganism. यति बेसी हुन्छ कि त्यो एउटा पाउडर जस्तो हामी देख्छौँ, बट एक्चुली लिभिङ अर्गानिजम हो त्यो. सो माइक्रो अर्गानिजम यीस्ट. एनएरोबिक रेस्पिरेसन ह्युमन बिङ्समा पनि कोही बेला हुन्छ. वी विल डिस्कस अबाउट दिस इन दिस भेरी भिडियो इटसेल्फ. नेक्स्ट डिफरेन्स इज कार्बन डाइअक्साइड एन्ड वाटर इज रिलिज्ड इन एरोबिक रेस्पिरेसन है. र एनएरोबिक रेस्पिरेसनमा चाहिँ एनिमल मसल सेलमा हुन्छ, जुन मैले अघि भने ह्युमन बिङ्समा पनि एनारोबिक रेस्पिरेसन इट ह्यापन्स. त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द्याट विल अन्डरस्ट्यान्ड लेटर अन. सो एनिमल जुन ह्युमन बिङ्समा एनएरोबिक रेस्पिरेसन हुन्छ, इन द्याट वी गेट ल्याक्टिक एसिड, एउटा ल्याक्टिक एसिड भन्ने हुन्छ. र यीस्टले चाहिँ फेरि यीस्टको मामलामा चाहिँ in yeast, when they undergo, normally they do anaerobic respiration, उनीहरूले चाहिँ इथेनोल या त एल्कोहल दे रिलिज, कार्बन डाइअक्साइड अल्सो. सो कार्बन डाइअक्साइडले बबल्स बनिन्छ, जुन त्यो यु क्यान सी इन लिक्वर्स जति पनि एल्कोहलहरू हुन्छ त्योहरूमा बबल्सहरू उठिरहेको हुन्छ. त्यो चाहिँ बिकज अफ कार्बन डाइअक्साइड. सो दिज आर द डिफरेन्स. So I have given you in a expression also, equational expression also, glucose plus oxygen. I have already given this. Aerobic respiration in animals, है, कार्बन डाइअक्साइड बनिन्छ र वाटर बनिन्छ. एनएरोबिक रेस्पिरेसनमा ग्लुकोज चाहिँ इथेनोलमा चेन्ज हुन्छ एन्ड कार्बन डाइअक्साइड इज अल्सो रिलिज्ड. सो दिस इज the expression of yeast. Now one more anaerobic respiration भनेको थियो ह्युमन बिङ्समा. ह्युमन बिङ्समा पनि हुन्छ जब त्यति बेला अक्सिजनको कमी हुन्छ. सो विल अन्डरस्ट्यान्ड द्याट लेटर अन इन दिस भिडियो. नाउ लेट्स अन्डरस्ट्यान्ड वाट आर एनाएरोब्स. एनाएरोब्स भनेको चाहिँ अर्गानिजम्स जसले चाहिँ एनएरोबिक रेस्पिरेसन गर्छ. यीस्ट
yeastको बेस्ट इक्जाम्पल है. So they undergo anaerobic respiration. They can get energy without oxygen. Example is yeast. These are unicellular organism, I already told you. They can exist without oxygen also. Oxygen बिना पनि उनीहरू बाँच्न सक्छ. So once we put that morcha inside some कार्बोहाइड्रेटलाई हामी लिन्छौँ, भातलाई लिन्छौँ, चामल भातलाई पकाएको भातमा चाहिँ हामीले मर्चा हाल्छौँ. दे कन्ज्युम द कार्बोहाइड्रेट एन्ड रिलिज इथेनोल या त एल्कोहल रिलिज गर्छ. सो इथेनोल र एल्कोहल रिलिज गर्यो र कार्बन डाइअक्साइड त उडेर गइहाल्छ है, र इथेनोल मात्रै बस्छ या त एल्कोहल इज ओन्ली left there. And this process is also called fermentation. Fermentation भनेको के हो? Fermentation is a process in which carbohydrates are converted into alcohol. That's all. एक line. You can understand like that. In class 8-9 you will again see all these topics. You can understand better there also. Now अघि मैले भने एनएरोबिक रेस्पिरेसन इन ह्युमन बिङ्स. ह्युमन बिङ्समा चाहिँ एनएरोबिक रेस्पिरेसन कब हुन्छ? वेन वी डु हेभी एक्सर्साइज या कुदिरहेको छ, स्पिड कुदिरहेको छ, केही पुरा थाक्ने काम गरिरहेको छ भने वाट ह्यापन्स, हामी पुरा ब्रिदिङ साह्रो पर्छ, स्याहाँ हुन्छौँ है. सो त्यस्तो हुँदाखेरि के हुन्छ, त्यति बेला एक्चुअली त्यो स्याहाँ चाहिँ के भएको, बडी इज एक्चुअली trying to get more oxygen. I have already told you that for energy हामीले भात त पुरा खाएको छौँ, बट त्यसबाट एनर्जी निकाल्न लागि अक्सिजन चाहिन्छ. एभ्री सेकेन्ड अक्सिजन इज रिक्वायर्ड. सो जब हेभी एक्सर्साइज गर्छौँ त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला अक्सिजनको कमी हुन्छ. सो वाट ह्यापन्स इज द बडी ट्राइज टु टेक मोर अक्सिजन. कहाँबाट? हाम्रो नोस्ट्रेलबाट, नोजबाट, मुखबाट पनि हामी सास लिन्छौँ. सो हेभी एकदम स्पिड लिने कोसिस गर्छौँ, सो द्याट जति अक्सिजन चाहिएको छ त्यति पुगोस् भनेर स्पिडमा हामी सास लिन्छौँ, ब्रिदिङ छिटो छिटो गर्छौँ. तर त्यो गर्दा पनि कोही बेला पुग्दैन. सो वाट ह्यापन्स इज, हाम्रो अगर हामीले केही सामान उचाल्दैछौँ, बडी बिल्डिङ गर्दैछौँ र थाकियोपछि, लास्ट मोमेन्टमा थाकेपछि वाट ह्यापन्स, हामी गिभअप गर्छौँ, लु भयो अब भनेर वी लिभ इट. सो त्यति बेला चाहिँ के भएको हुन्छ भन्दा चाहिँ एनएरोबिक रेस्पिरेसन भइरहेको हुन्छ. बडीको जुन मसल, द मसल विच इज युज एट द्याट टाइम, द्याट मसल इज एक्चुली युटिलाइजिङ द ग्लुकोजलाई चाहिँ तोडेर एनर्जी दे आर टेकिङ आउट विदाउट अक्सिजन. सो त्यस्तो बेलामा चाहिँ आई हेभ अलरेडी टोल्ड यु ल्याक्टिक एसिड इज फर्मड. र ल्याक्टिक एसिड फर्म हुँदा त्यो ल्याक्टिक एसिडले गर्दा हाम्रो मसलमा दर्द हुन्छ, पेन हुन्छ, क्राम्प्स हुन्छ, चाहिँ एउटा वर्ड छ कैडा लाग्छ टाइप अफ थिङ, त्यो अलिकति कडक भइपठाउँछ र हामी थाक्छौँ. सो फर द्याट वी निड टु टेक बाथ, हट वाटर बाथ या अलिकति मसाज गऱ्यो भने ब्लड सर्कुलेसन ठिक भएर अक्सिजन फेरि त्यहाँ गएर त्यो ल्याक्टिक एसिडलाई बगाइदिन्छ, या ल्याक्टिक एसिड इज ब्रोकन डाउन इन्टु कार्बन डाइअक्साइड एन्ड वाटर. र कार्बन डाइअक्साइड हाम्रो शरीरबाट हामीले सास छोड्दाखेरि बडीबाट निस्किन्छ. सो द्याट वे anaerobic respiration in our muscles happens. Thank you. See you in the next video.